हामीले फोटोसप चलाउन नजाने पनि स्क्यान गरेको दुईवटा अथवा फोटो खिचेको दुईवटा नागरिकताको पछाडिको र अगाडिको भागलाई कसरी एउटै भागमा जोड्ने त्यो चाहिँ फोटोसप बिना पेन्टमा पनि सम्भावना छ। जस्तै अगाडिको भाग स्क्यान गरेको छु मैले, यो चाहिँ एडिट पिक्चरमा गएपछि क्रप गर्ने, क्रप गरिसकेपछि यसको भाग हटाउने, हटाउनको लागि यसरी थिच्ने, अब ओके गर्ने, ओके गरिसकेपछि यो खाली भाग हट्यो र यसलाई हामी सेभ गर्ने। अब पछाडिको भागलाई पनि त्यसै गर्ने, तर यो अलरेडी भइसकेको छ, यसलाई परेन, यसलाई बन्द गर्ने। अब यो अगाडिको भागमा राइट क्लिक गर्ने, राइट क्लिक गरिसकेपछि ओपन विथमा जाने, ओपन विथमा गइसकेपछि पेन्टमा जाने, पेन्ट थिसकेपछि यो अगाडिको भाग खुल्छ। यसलाई हामीले जुम आउट गर्ने, अलिक सानो हुन्छ र यसलाई हामीले तल तान्ने, होममा जाने, पेस्टमा थिच्ने, पेस्ट फ्रम, त्यो पछाडिको भाग ओपन, त्यो माथि आएर बस्छ, त्यसलाई तल झार्ने, तल झार्ने, अब माथि लाने, अलिकति सेभ गर्ने, जोडियो, बन्द गर्ने, अब हेर्ने, यसरी जोडियो। अब यसलाई हामी प्रिन्ट गर्न सकिन्छ, इमेल पठाउन सकिन्छ। यो जोडिएको छ।